उल्टा गरायो नि त उता फर्केर श्रीमन्नारायण। जय श्रीमन्नारायण। श्रीहरि शरणम। एकछिन विलम्ब भयो, यहाँ कता कता के भएको थियो यो श्रीमन्नारायण देवस्थानमबाट फेरि प्रपञ्च दौडधुप गरे। हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथया मुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैहिकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्द, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू, श्री ध्रुव चरित्रका प्रसङ्गमा हामीहरू अनुसन्धान गर्दैछौँ। ध्रुवजीलाई
ध्रुवलोकमा लानको लागि भगवान विष्णुले अनुग्रह गरेर नभएको लोक अघटित घटना पटियान सामर्थ्य जो भगवत शक्ति हो, भगवानको अनुग्रह हो। ध्रुवलोक बनाएर भगवानले त्यो ध्रुवलोक दिनको लागि पार्षदहरूलाई पठाइबक्सिन्छ। बद्रिकाश्रममा भगवत ध्यानमा मग्न भइबक्सेका ध्रुवलाई लिन भएर भगवानका पार्षदहरू आइबक्सिन्छ। त्यही हामीहरूले हिजो अनुसन्धान गर्दैथ्यौँ। सुनन्दनन्दा उचतुः भो भो राजन् सुभद्रं ते वाचं नो बहितः शृणु यह पञ्चवर्षस्तपसा भवान् देवमति त्रिपत। यो भनिसक्या हो। हे राजन, बडा सम्भ्रमका साथमा दुई पटक सम्बोधन गरिबक्सिन्छ। प्रेमातिशयले यस्ता अद्भुत सत्पात्रलाई हामीहरूले भगवानको लोकमा लाँदैछौँ, ध्रुवलोकमा लाँदैछौँ भनेर लिन आएकालाई पनि अर्कै आनन्द अनुभव भयो। त्यस हुनाले हे राजन, हजुरको कल्याण होस्। हे राजन, हे राजन, हजुरको कल्याण होस्, कल्याण होस्। हजुरले हाम्रो वचनलाई एकाग्र भएर सुनिबक्सियोस्। हजुर कस्ता, हजुर भने जस्ता भइबक्सिन्छ। जसले 5 वर्षका उमेरमा दुराराध्य भगवानलाई पनि हजुरले प्रसन्न पारिबक्सियो। उनै भगवान नारायणका हामीहरू पार्षद हौं। तस्याखिल जगद्धातुरावां देवस्य सार्ङ्गिणः पार्षदाभिः सम्प्राप्तो नेतुं त्वां भगवत्पदम्। उनै अखिल जगत निर्माण निपुण भइबक्सेका सकल जगत स्रष्टा, यही शब्दमा ध्यान गर्नुपर्छ। भगवान नै स्रष्टा भइबक्सिन्छ, भगवान नै पालक भइबक्सिन्छ, भगवान नै अन्तिममा संहारता पनि भइबक्सिन्छ। संहार पनि भगवानको कल्याणकै काम हो, लोक कल्याणको काम हो। भगवान मङ्गलम भगवान विष्णु भइबक्सिन्छ। भगवान तर्फबाट कहिल्यै पनि कुनै कल्पमा भूत भविष्य वर्तमानमा कहिल्यै पनि अमङ्गल हुँदैन। मङ्गलमय भगवान। मिश्री कहिल्यै पनि तितो हुँदैन। मिश्री जताबाट खाए पनि गुलियो हुन्छ। मिश्रीको टुप्पो र फेद भन्ने कुरा हुँदैन। त्यस्तै भगवान केवल मधुरतम, मधुर मधुर भगवान। त्यस्ता भगवानबाट कहिले अमङ्गल हुन्छ? त्यस हुनाले सृष्टि पनि भगवानको मङ्गल कार्य हो, पालन पनि भगवानको मङ्गल कार्य हो, संहार पनि भगवानको मङ्गल कार्य हो। अनि भगवानको अनुग्रहद्वारा मिल्ने भएको जो मोक्ष हो त्यो परम मङ्गल कार्य हो। अनि भगवानका अनुग्रहले मोक्षभित्र पनि जो भगवद अनुभव हो त्यो परम मङ्गलतम कार्य हो। यी सबै कार्य सृष्टि गर्ने नारायण, पालन गर्ने नारायण, संहार गर्ने नारायण, मोक्ष प्रदान गरिबक्सिने नारायण, आफ्नो दिव्य अनुभव भगवत भागवत गोष्ठीमा विराजमान भएर दिव्य आफ्नो अनुभव प्रदान गर्ने भगवान नारायणहरू करे गर्छ र। त्यस्ता अखिल जगत धातु, सम्पूर्ण जगतका स्रष्टा भइबक्सेका यो सत्य कुरा हो। स्तुति गर्न त व्यक्तिहरूले न त्योलाई पनि त्यो भनिदिन्छन्, त्यो न स्तुति हो। जो जगतको स्रष्टा छैन उसलाई स्रष्टा भनिदियो, जो जगतको पालक छैन उसलाई पालक भनिदियो, जो दाता छैन त्यसलाई दाता भनिदियो, त्यो स्तुति हो। भगवान अखिल जगत स्रष्टा भइबक्सिन्छ, हजुर अखिल जगतका सृष्टिकर्ता भइबक्सिन्छ, के स्तुति त? सर्वेश्वरेश्वरः कृष्णः प्रोच्यते यदि पंडितैः तथापि स्वल्पमेवोक्तम भूतार्थे कतमा स्तुति। सत्य कुरालाई भन्नलाई के स्तुति हो र? नभएको कुरा जोड जाड गरेर भने पो बल्ल स्तुति हो। त्यस हुनाले हामी भगवान श्रीमन नारायण जो अखिल जगतका स्रष्टा, पालक, संहर्ता, मोक्षदाता भइबक्सिन्छ, विशेषतः उहाँका हामी पार्षद हौँ। अनि हामीले हजुरलाई भगवत पदमा लानको लागि आएका छौँ। भगवानले प्रदान गरिबक्सेको जो पद हो, श्रीनिवास भगवानले प्रदान गरिबक्सिएको लोकमा लानको लागि हामी आएका छौँ। सुदुर्जयं विष्णु पदम जितं त्वया यत्सूरयो प्राप्य विचक्षते परम आतिष्ठ तत्तात
आतिष्ठ तच्चन्द्र दिवाकरादयो ग्रहर्ष ताराः पर्यन्ति तं विभुं पर्यन्ति दक्षिणम। प्रवचनको बेला छ, 1 घण्टा पछि फोन गरिबक्छु होला। यहाँ के भनिबक्सिन्छ, यहाँबाट हाम्रो सुरु हुन्छ। हिजो यहाँभन्दा माथि भनिएको थियो, तृतीय स्कन्धको 12औं अध्यायको 25वां श्लोकबाट आज प्रारम्भ हुन्छ। यसको भावार्थ, हे ध्रुवजी, अत्यन्त दुर्जय भगवानको पद ध्रुवलोकलाई हजुरले प्राप्त गरिबक्स्यो, जितिबक्स्यो, त्यसलाई उपलब्ध गरिबक्स्यो हजुरले। जुन ध्रुवलोकलाई सूर्यहरूले पनि प्राप्त नगरेर, सप्तर्षिहरूले नि प्राप्त गर्न सकेर टाढेबाट हेरेर धन्य धन्य भनिबक्सिन्छ, नजिकबाट हेरेर। माथि जस्तो ध्रुवलोक, ओहो कस्तो राम्रो ध्रुवलोकलाई ध्रुवले प्राप्त गरे भनेर त्यसको महिमा गाइबक्सिन्छ। जुन ध्रुवलोकलाई सूर्य चन्द्र ग्रह नक्षत्र ताराहरूले परिक्रमा गरेर घुमिबक्सिन्छ, त्यस्तो दिव्य ध्रुवलोकलाई हजुर विराजमान भइबक्स्योस्, त्यहाँ हजुर रहिबक्स्योस्। आतिष्ठ सूरयः यत् सुदुर्जयं विष्णुपदम अप्राप्य। सूरयः यत् अप्राप्य परम विचक्षते, यत्पदम चंद्र दिवाकरादयः दक्षिणं पर्यन्ति तत्सुदुर्जयं विष्णुपदम त्वया जितम्। तत् विष्णुपदम आतिष्ठ। हे महाराज ध्रुवजी, सूर्य भनेको सप्तर्षिहरूले पनि यत अप्राप्य, जुन हजुरले प्राप्त गरेको ध्रुवलोकलाई प्राप्त गर्न नसकेर परम विचक्षते, त्यसदेखि तल बसेर ओहो कस्तो विलक्षण होला, अद्भुत होला यो लोक भनेर हेरिबक्सिन्छ। र यत्पदम, जुन लोकलाई चन्द्र दिवाकरादयः, चन्द्रमा सूर्य आदि, त्यस्तै ग्रह नक्षत्र ताराहरू दक्षिणम पर्यन्ति, दाहिने परिक्रमा गरेर घुमिबक्सिन्छ। तत् सुदुर्जयम विष्णुपदम त्वया जितम, त्यो जित्नै नसकिने भएको सुदुर्जयम, हजुर बाहेक अरू कसैले जित्दैन जितेको त्यस्तो विष्णु लोकलाई, विष्णु पदलाई, ध्रुव लोकलाई त्वया जितम, हजुरले भगवानका दिव्य अनुग्रहले प्राप्त गरिबक्स्यो। त्यस्तो त्यो पदलाई आतिष्ठ, त्यहाँ हजुर विराजमान भइबक्स्योस्। कस्तो पद त? अनास्थितं ते पितृभिः अन्यैरप्यङ्गकर्हिचित् आतिष्ठ जगतां वन्द्यं तद्विष्णोः परमं पदम। बाबु, हे प्यारा ध्रुव महाराज, हजुरले, हजुरका पितृहरूले, हजुरका हजुरबाहरूले, अरू कसैले पनि, अरूले पनि, जो कहिल्यै पनि जुन लोकमा बस्न सक्नु भएको थिएन, जुन लोकलाई प्राप्त गर्न सक्नु भएको थिएन, त्यस्तो संसारका सबै व्यक्तिहरूद्वारा वन्दनीय आदरणीय भएको ओहो कस्तो हो ध्रुवलोक। व्रतबन्धमा पनि ध्रुवम उदीक्षस्व, ध्रुवलाई हेर, विवाहमा पनि ध्रुवम उदीक्षस्व हेर भनेर अनि नमस्कार गर्न लाइन्छ। ध्रुव जस्तै अचल होम, हामी पनि अचल बन्न सकौँ भनेर। त्यस्तो सबै लोकद्वारा वन्दनीय त्यस विष्णु पदलाई हजुरले प्राप्त गर्नुभयो, त्यो पदमा हजुर बस्नुहोस् भनेर
पार्षदहरूले पनि बक्सिन्छ। अङ्ग ते पितृभिः अन्यैरपि करेचित् अनास्थितं जगतां वन्द्यं तद्विष्णोः परमं पदम आतिष्ठ। हे अंग, हे प्यारा ध्रुव महाराज, ते पितृभी, जुन लोग हजुरका पितृहरूले अन्यैरपि अरू कसैले पनि, अरूले पनि करिचित कहिल्यै पनि न हिजो न आज न भोलि अनास्थितम, न हिजो कोही बसे न आज कोही बसेका छन्, न भोलि कोही बस्न सक्दछन्। त्यस्तो फेरि कस्तो त जगताम वन्द्यम, 14 ब्रह्मा 14 तले संसारमा रहेका सबैले वन्दनीय, ब्रह्मादि देवताद्वारा पनि वन्दनीय। त्यस्तो जगताम वन्द्यम तद विष्णोः परमं पदम आतिष्ठ, त्यो भगवान विष्णुले अनुग्रह गरेर दिएको जो विष्णुको परम पद भनेको ध्रुवलोकलाई हजुरले स्वीकार गरिबक्सियोस्, त्यसमा हजुर विराजमान भइबक्सियोस्। त्यसैको लागि त्यो ध्रुवलोकमा लानको लागि भगवान श्रीमन्नारायणले हामीलाई यो दिव्य विमान दिएर पठाइबक्सेको छ। एतद् विमान प्रवरम् उत्तम श्लोक मौलिना उपस्थापितम् आयुष्मन् अधिरोढुं त्वमर्हसि। हे आयुष्मान, यो दिव्य विमान भगवान श्रीमन्नारायणले हामीहरूलाई हजुरलाई लिएर आउनु भएर पठाइबक्सेको हो। त्यसो हुनाले हजुर यस विमानमा विराजमान भइबक्सियोस्, विमानमा चढिबक्सियोस् र आफ्नो लोक भगवानले अनुग्रह गरेर प्रदान गरिबक्सिएको जो विष्णुपद हो, जसलाई सबैले ध्रुवलोक भन्दछन्, त्यो ध्रुवलोकलाई स्वीकार गरिबक्सियोस्। त्यहाँ जानको लागि यो विमानमा विराजमान भइबक्सियोस्। आयुष्मन् उत्तम श्लोक मौलिना एतद् विमान प्रवरम् उपस्थापितम् त्वम् एतद् विमानम् अधिरोढुम् अर्हसि। जाने बेला त आयुष्मान भन्ने के अर्थ त भन्छन् नि कसैले, नमरी स्वर्ग देखिँदैन। अनि अब मरेर स्वर्ग जाने बेला अथवा ध्रुवलोक जाने बेलामा आयुष्मान भनेको अर्थ के त भनेको, यहाँ आयुष्मान शब्द हे आयुष्मान भनेर सम्बोधन गरेको अर्थ सशरीर ध्रुवलोक गइबक्स्यो। ध्रुवजी सशरीर स्वर्ग एउटा युधिष्ठिर महाराज गइबक्सिएको थियो, तर ध्रुवलोक यहाँ सशरीर ध्रुव गइबक्स्यो। त्यस हुनाले हे आयुष्मान, हे चिरञ्जीवी, हे कल्प कल्पान्त रहने भएका, कल्पान्त ब्रह्माजीको आयु पर्यन्त रहेर त्यसपछि अनि भगवानको अनुग्रहले त्यहाँबाट वैकुण्ठ गइबक्सिन्छ। त्रिपाद विभूति वैकुण्ठ जो भोग मोक्ष भूमि हो, त्यो ध्रुवलोक पनि मोक्ष भूमि होइन। भगवानका अनुग्रहले यही संसारभित्र पनि यो संसारमा नभएका यहाँभन्दा विलक्षण अत्युत्तम भोग सामग्री भगवानद्वारा उपलब्ध गरिबक्सियो ध्रुवजीले। भोग्य भोगोपकरण भोगस्थान भगवानका अनुग्रहले प्राप्त गरिबक्सियो। त्यो पनि वास्तवमा वैकुण्ठ होइन, यो सम्झनुपर्छ। त्यहाँ रहेर फरक यति हुन्छ कि ध्रुवले त्यो भगवानका सङ्कल्प अनुसार धेरै समयसम्म रहेर भगवानको भक्तिको जीवन्त उदाहरण, मूर्खाधिराजहरूले भन्छन् भगवानलाई स्तुति गर्न, प्रार्थना गर्न, प्राप्त गर्न कठिन छ। भगवान जस्तो सुलभ कोही छ? एक आचमनी जलले र एउटा तुलसीको दलले खुसी हुनेवाला भगवान जस्तो सुलभ कोही पनि छैन। सुलभ सुव्रत सिद्ध। तर ध्रुवको आग्रह कसैले नबसेको लोकमा बस्छु भनेको हुनाले हुँदै नभएको ध्रुवलोक भगवानले रचना गरिदिएर दिबक्स्यो। भक्तको मनोरथ पूर्ण गर्नको लागि, मेरा भक्तको लागि मैले जे पनि गर्न तत्पर छु, यो भगवानले देखाइबक्सेको। त्यस्ता भगवान हुँदाहुँदै पनि कल्पवृक्षको फेदमा बसेर पनि सिस्नका झाङ मुनि जान खोज्ने, कल्पवृक्षमा चिताएको सबै दिनी भएको,
के गर्ने, कस्ता मान्छे हो राम राम। कम्बा दयालुम शरणम ब्रजेमा, सुखदेव स्वामीले ठोकुवा गरेर भनिरहेको हुन्छ, को छ र सर्वशरण्य। त्यस हुनाले आयुष्मान, हे आयुष्मान, सशरीर वैकुण्ठ जाने, के अरे ध्रुवलोक जाने भएका यस्ता हजुरलाई उत्तम श्लोक मौलिना पुण्य कीर्ति वैबक्ष्यका, पुण्य कीर्तिका चरम शिखर वैबक्ष्यका, भगवान जस्तो पुण्य कीर्ति कसको छ र? त्यस्ता भगवान श्रीमन्नारायणले विमान प्रवरम, एतद विमान प्रवरम उपस्थापितम, यो दिव्य विमान, विमानमा श्रेष्ठ भएको यो विमान हजुरलाई पठाइबक्सिएको। त्यस हुनाले हे आयुष्मान, एतद विमानम विमान प्रवरम त्वम अधिरोढम अरसि, यो दिव्य विमानमा हजुर बस्न योग्य भइबक्सिन्छ। यस विमान, यसको अर्थ यस विमानमा विराजमान भइबक्सियोस् र हामीले हजुरको ध्रुवलोकमा लगेर हजुरलाई विराजमान गराउँदछौँ भनेर प्रार्थना गरिबक्सियो। सुनन्दनन्द दुईटा पार्षदले वैकुण्ठ लाने बेलामा कहीँ 4वटा पार्षद आइबक्सिन्छ, ध्रुवलोकलाई 2टा आइबक्सियो। मैत्रेय उवाच निशम्य वैकुण्ठ नियोज्य मुख्ययोर मधोच्युतं वाचमुरुक्रम प्रियः कृताभिषेकः कृतनित्यमङ्गलो मुनिन् प्रणम्य शिशमभ्यवादयत्। मैत्रेयजीले अगाडि विदुरजीलाई सुनाइबक्सिन्छ, वैकुण्ठनाथ भगवान श्रीमन्नारायणका पार्षद प्रधान सुनन्दनन्दनहरूका मुखबाट निक्लिएको एकदम महभन्दा नि मिठो, जिह्वा मे मधुमत्तमा कर्णाभ्याम भूरि विश्रुवम, हाम्रो जिब्रो कस्तो होस्, महभन्दा मिठो बाणी उच्चारण गरोस्, अरूलाई सुन्नेलाई पनि आनन्द आओस्। ऐसी बाणी बोलिए मन का आपा खोय, औरनको सुख होय, आपन तन शीतल करे, औरनको सुख होय। आफूले उच्चारण गर्दा पनि शीतलो अनुभव होस्, सुन्नेवालालाई पनि आनन्द अनुभव होस् भने जस्तै भगवानका पार्षदहरूको श्रीमुखबाट निक्लेको त्यो महभन्दा पनि मिठो त्यो वचन सुनेर भगवान श्रीमन्नारायणका प्यारा जो ध्रुवजी भइबक्सिन्छ, उहाँले अभिषेक गरिबक्सियो, ब्राह्मणहरूद्वारा अभिषेक गरिबक्सियो, आशीर्वाद दिइबक्सियो, अनि नित्य मङ्गल आफ्ना नित्य कर्महरू पनि सम्पन्न गरिबक्सियो र मुनिन् प्रणम्य, त्यहाँ भएका सबै मुनिहरूलाई प्रणाम गरेर अनि उहाँहरूसँग आशीर्वाद दिएर अनि प्रस्थान गर्न चाहिबक्सिन्छ। यसको भावार्थ निशम्य वैकुण्ठ नियोज्य मुख्ययोः मधुच्युतं वाचं निशम्य उरुक्रम प्रियः कृताभिषेकः कृतनित्यमङ्गलः मुनिन् प्रणम्य आशीषम अभ्यवादयत्। अर्थात वैकुण्ठनाथका प्यारा पार्षदहरू सुनन्दनन्दै 2टा पार्षदहरूको, भगवान नारायणका प्यारा पार्षदहरूको मधुच्युतम महभन्दा पनि मिठो यस्तो अमृत प्रवाह गर्ने भएको वाचम वाणीलाई निशम्य सुनेर उरुक्रम प्रिय, उरुक्रम भनेको भगवान नारायणका प्यारा परम वैष्णव ध्रुवजी कृताभिषेक कृतनित्य मङ्गल, मङ्गल स्नान गरिबक्स्यो अनि कृताभिषेक भनेको अभिषेक गरिबक्स्यो, मङ्गल स्नान गरिबक्स्यो अनि कृतनित्य मङ्गलम मङ्गल, कृतनित्य मङ्गल आफूले नित्य जो कर्महरू सन्ध्या वन्दन आदि तिनी मङ्गलमय कार्यहरू पनि गरेर अथवा अलङ्कार आदि फूल तुलसीका मालाहरू तिनीहरूलाई लगाएर अनि मुनिन प्रणम्य, त्यहाँ रहेका सबै मुनिहरूलाई प्रणाम गरेर उनीहरूद्वारा
आशिषम अभ्यवादयत स्वस्ति वाचन गराइबक्स्यो। महात्माहरूले प्रभु अनुग्रह गरिबक्स्योस्, आफू उत्तम लोकमा जाँदा पनि त्यहाँ बसेका जसले उत्तम लोकमा जाने त्यस्तो सौभाग्य प्रदान गरिबक्स्यो, यो सबै हजुरहरूको अनुग्रह हो भनेर त्यहाँ रहेका सबै मुनिहरूलाई प्रणाम परिक्रमा गरेर अनि प्रणाम परिक्रमा गरिबक्स्यो। परित्याभ्यर्चधिष्ण्याग्र्यं पार्षदौ अभिवन्द्य च ये शतदधिष्ठातुं बिभ्रद्रूपं हिरण्मयम्। त्यस्तो उत्तम विमानलाई पूजा गरिबक्स्यो, परिक्रमा गरिबक्स्यो अनि दिव्य आफ्नो त्यही शरीर अत्यन्त प्रकाशमय शरीर भयो। भगवानका अनुग्रहले दिव्य शरीर धारण गरेर त्यस्तो त्यो दिव्य विमानमा चढ्न चाहिबक्स्यो। पार्षदहरूलाई पनि प्रणाम गरेर नमस्कार गरेर अनि त्यस विमानमा चढ्न चाहिबक्स्यो। धिष्ण्याग्र्यं अभ्यर्च्य परित्य पार्षदौ अभिवन्द्य च हिरण्मयं रूपं बिभ्रत् तदधिष्ठातुं ईश तद अधिष्ठातुम ईश। धिष्ण्याग्र भनेको विमान श्रेष्ठ, धिष्ण भनेको बस्ने जो विमान हो, उत्तम विमान, त्यसलाई पूजा गरेर अनि पूजा गरेर परिक्रमा पनि गरेर, परित्य भनेको परिक्रमा गरेर, पार्षदौ च अभिवन्द्य पार्षदहरूलाई पनि सुनन्द नन्दहरूलाई पनि पूजा गरेर उनीहरूलाई नमस्कार गरेर बिभ्रद रूपम हिरणमयम हिरणमय शरीर माने दिव्य प्रकाश बहुल ज्योतिमय शरीर धारण गरेर त्यही शरीर दिव्य ज्योतिमय भयो भगवानका अनुग्रहले। अनि तद अदधिष्ठातुम येष त्यो दिव्य विमानमा चढ्न इच्छा गरिबक्स्यो। जब त्यो विमानमा चढ्न भएर आफ्नो पाउ अगाडि बढाउन आँटिबक्सेको थियो त्यही बेलामा तदोत्तान पदः पुत्र ददर्शान्तकमा गतम मृत्योर्मूर्ध्नि पदम दत्त्वा आरुरोहाद्भुतं गृहम्। त्यति बेला महाराज उत्तानपादका छोरा मनुका पौत्र मनुका नाति पितामह ब्रह्माजीका प्रपौत्र ध्रुवले देखिबक्स्यो त्यो विमानमा चढ्न भएर आफ्ना पाउ उठाउँदा बित्तिकै उताबाट अन्तक काल आइबक्स्यो। कालले ध्रुवको चरण कमल मेरो शिरमा राखेर गइबक्स्योस् भन्ने भावना गरे चाहिँ उताबाट ते कालले भनिबक्स्यो प्रभु मलाई कृपा गरेर हजुरको चरणले मलाई पनि धन्य धन्य कृतकृत्य पारेर गइबक्स्यो भनेपछि पर्ख एकछिन काललाई पनि पर्ख। काल जय सही अर्थमा काल जय काललाई पनि जितेर अनि उनलाई एकछिन प्रतीक्षा गराएर अनि उनका शिरमा पाउ राखेर भगवानको दिव्य त्यो विमानमा चढेर अनि ध्रुवलोक गइबक्स्यो। तदा उत्तानपदः पुत्रः अन्तकम आगतम ददर्श मृत्योर्मूर्ध्नि पदम दत्त्वा अद्भुतं गृहम् आरुरोह। त्यति बेला उत्तानपदः पुत्रः उत्तानपादका छोरा अन्तकम आगतम ददर्श आगतम अन्तकम आउँदै गरेका आइराखेका अन्तकम भनेको मृत्युलाई ददर्श देखिबक्स्यो। मानो मृत्युले उताबाट इसाराद्वारा भनेका छन् प्रभु हजुर भगवानका लोकमा ध्रुवलोकमा जाँदै भइबक्सिन्छ हजुरले आफ्ना चरण कमल
दासका शिरमा राखेर दासलाई कृतार्थ गराइ बक्सियोस्। वैष्णवहरूको चरण जस्तिको पवित्रहरू के हुन्छ र? सबैभन्दा पवित्र वैष्णव। हेर्नुहोस् त, पृथ्वी तावदियं महत्सु महति तद्वेष्टनं वारिधि पीतोऽसौ कलशोद्भवेन मुनिना सभ्यो मृखद्योतवत्। तद्विष्णोः बलिबन्धन प्रकरणे पूर्णं पदं नाभवत् देवोऽसौ वसति त्वदीय हृदये त्वत्तोऽधिकः कः पुमान्। राम राम राम। सबैभन्दा ठुला वैष्णव हुन्छन् अरे। सबभन्दा ठुली पृथ्वी हुनुहुन्छ भनौँ भने पृथ्वी तावदियम महत्सु महति, बढी बहुत विशाल यी धरा भइबक्सिन्छ, वसुन्धरा भइबक्सिन्छ भनौँ भने यिनलाई पनि समुद्रले बेरेको छ। तद्वेष्टनम वारिधि, 4 गुणा समुद्र भन्छन्। संसारकाले जल 4 गुणा बढी छ, तर हाम्रो शास्त्रले भन्छ 10 गुणा बढी। त पृथ्वीलाई पनि 10 गुणा बढी जलले घेरेको छ। त्यस हुनाले जल धेरै भनौँ भने त्यो समुद्रलाई पनि एकछिन समुद्र मात्रै मानौँ, यो पृथ्वीलाई घेरेको 4 समुद्रलाई पनि कुनै बेलामा पीतोऽसौ कलशोद्भवेन मुनिना, राक्षसहरू आएर समुद्रमा लुकेर देवताहरूलाई आक्रमण गर्दथे। अगस्त्य ऋषिलाई सबैले प्रार्थना गरेपछि तनक्क पिदी बक्ष्यन्ती, राक्षसहरूलाई देखेर देवताहरूले ड्याम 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 गोविन्दाय नमो नमः गरिबक्स्यो। त्यस हुनाले यदि समुद्र महान, पृथ्वीभन्दा पनि समुद्र महान भनौँ भने समुद्रलाई पनि अगस्त्य ऋषिले पिदी बक्स्यो। त्यस हुनाले समुद्रभन्दा पनि महान अगस्त्य ऋषि। अब अगस्त्य ऋषि महान भनौँ भने अगस्त्य ऋषि पनि यो आकाशमा अन्तरिक्षमा सानो टिलपिल टिलपिल गर्ने तारा जस्ता भइबक्सिन्छ। त्यस हुनाले आकाश अन्तरिक्ष अगस्त्य ऋषिभन्दा पनि महान अन्तरिक्ष भयो, आकाश भयो। आकाशलाई महान भनौँ भने यत्रो महान आकाश पनि भगवान श्री वामनावतारमा भगवानले त्रिलोकीको नाप्ने प्रक्रियामा भगवानको पाउलाई पूर्ण भएन, हटेन। तद विष्णु हो, तत् भनेको त्यो अन्तरिक्ष पनि विष्णु हो बलिबन्धन प्रकरणे, भगवानले बलिलाई बन्धन गर्ने बेलामा पूर्ण भएन। बलि महाराज बलिले दिएको 3 पाउ पृथ्वीको लागि त्यो अन्तरिक्ष पूर्ण भएन। त्यस्तो भगवान यो अन्तरिक्षभन्दा पनि भगवान नारायण महान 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 कहाँ हो कहाँ महान भनौँ भने त्यस्तो भगवान श्रीमन्नारायण पनि भगवानका भक्त वैष्णवका हृदयमा रहने हुनाले देवोऽसौ वसति त्वदीय हृदय त्वत्तोऽधिकः कः पुमान्। वैष्णवभन्दा महान को त? कोही छैन। त्यस हुनाले पृथ्वी शेषधृता, यसैको समानार्थक अर्को श्लोक पनि छ। पृथ्वी शेषधृता सशम्भु मुकुटे कैलासवासोऽप्यसौ कैलासोऽपि दशाननेन तुलितः बद्धोऽप्यसौ बालिना बाली राघव सायकैर्युधिजितो विष्णुः सतां मानसे तस्माद् विष्णुपरायणात् परतरं नान्योस्ति लोकत्रये। सारा संसारमा विष्णुपरायण वैष्णव भन्दा ठुलो कोही पनि छैन। अनि त्यस्ता वैष्णव जनको चरणको धुलीले आफू समलङ्कृत भएर धन्य धन्य कृतकृत्य हुनको लागि मृत्यु देवताले शिर झुकाइबक्स्यो। अनि महाराज ध्रुवले मृत्योर मूर्धनि पदम दत्वा, मृत्युको शिरमा पाउ राखेर आरुरोह अद्भुतम गृहम, अद्भुत त्यो विमानमा विराजमान भएर अनि ध्रुवलोकतर्फ प्रस्थान गरिबक्स्यो। तदा उत्तानपदः पुत्रः,
आगतम अन्तकम ददर्श, देखी बक्स्यो। अनि उनले भने कृपा गरी बक्सोस्। अनि उहाँले म के का नै हुँ, ठुलो हुँ भनेर अहङ्कार गरी बक्सेन र जय श्रीमन्नारायण भनेर आफ्ना पाउ मृत्युका शिरमा भनेको चरण चौकी मृत्यु बनी बक्स्यो। मृत्यु देवता त्यो विमानमा चढ्नको लागि चरण चौकी चाहिन्छ नि, त्यो चरण चौकीका स्थानमा मृत्यु देवता बनी बक्स्यो। मूर्तिमान मृत्यु देवताका शिरमा पाउ राखेर महाराज ध्रुव त्यो दिव्य विमानमा चढी बक्स्यो। त्यति बेला के भयो त? तदा दुन्दुभयो नेदुर मृदङ्ग पणवादयः गन्धर्व मुख्याः प्रजगुः पेतुः कुसुम वृष्टयः। त्यति बेला ढोल नगाराहरू, टिम्कीहरू, नाना प्रकारका बाजाहरू, सुरैहरू, अनेक प्रकारका बाजाहरू बज्न थाले। अनि गन्धर्व, प्रमुख गन्धर्वहरूले खूब गीत गाए, कोही नाचे, अप्सराहरू नाचे, गन्धर्वहरूले गीत गाए, आकाशबाट पुष्पवृष्टि भयो। आकाशबाट बेसरी पुष्पवृष्टि, मङमङ वासना आउने भएका कल्पवृक्षका पुष्पहरूको वृष्टि भयो। तदा दुन्दुभयो नेदुः, त्यति बेला दुन्दुभी बाजे देवताहरूले बजाए बाजा, खूब बाजा बजाए खुसी भएर। दुन्दुभय मृदङ्ग पणवादय, मृदङ्गहरू, दुन्दुभीहरू, दुन्दुभीको बडा बडा ढोलहरू, नगाराहरू बाजे, मृदङ्गहरू, ढोलहरू, पणवादी गरेका बाजाहरू बजे। अनि गन्धर्व मुख्य प्रजगु, मुख्य सबै गन्धर्वहरूका साथमा अरू पनि आएर उनीहरूले गीत गाए, उहाँको यश गान गरे। अनि कुसुम वृष्टय पेतुः, आकाशबाट पुष्पवृष्टि भयो। यस प्रकारले बहुमान जय जयकारका साथमा महाराज ध्रुव त्यो विमानमा चढ्न आँट्ने बेलामा आमालाई सम्झी बक्सिन्छ। सदस्वरलोकमारोक्ष्यन् सुनीतिं जननीं ध्रुवः अन्वस्मरदगं हि दीनां हित्वा यास्ये त्रिविष्टपम्। जुन आमाले मलाई यस्तो बनाइ बक्स्यो, ती आमालाई छोडेर म के त्यो ध्रुवलोकमा जान्छु र? धरतीमै छ सबै चिजा खोजे मिल्छ घरी घरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी। सदा स्वर्लोकमा आरोक्षण माने ध्रुवजी त्यो ध्रुवलोकमा चढ्ने बेलामा, भगवान विष्णुको लोकमा जाने बेलामा, विष्णु लोकमा जानको लागि त्यो विमानमा चढ्ने बेलामा विमानमा चढी बक्स्यो। विमानमा चढेर विमान जान आँटेको थियो, त्यति बेला आमालाई सम्झी बक्स्यो। के मैले आमालाई छोडेर जान्छु र? मलाई आमालाई छोडेर स्वर्ग पनि प्यारो छैन, आमालाई नलिकन म कसरी जाने भनेर उहाँले अभिप्राय, मनको अभिप्राय प्रकट गरिबक्स्यो इशाराद्वारा पनि। स्वर्लोकम आरोक्षण सच ध्रुवः सुनीतिं जननीं अन्वस्मरत् दीनां हित्वा अगम त्रिविष्टवम यास्य। यो यास्य भनेको कसरी म जान्छु र प्रश्नवाचक जस्तो। स्वर्लोकमा आरोक्षण भनेको स्वर्गलोकमा अर्थात् विष्णु लोकमा, त्यो ध्रुवलोकमा जान तत्पर भएको बेलामा विमानमा चढेर ध्रुवलोकतिर विमान जान आँट्दा सच ध्रुव, ती ध्रुवले सुनीतिम जननीम अन्वस्मरत, पूज्य माता श्री सुनीतिलाई सम्झी बक्स्यो। अनि सम्झेर दिनाम हित्वा, मेरो वियोगमा दुखी भइबक्सेकी मेरी आमालाई, सुनीतिलाई छोडेर अगम जान नसकिने भएको
त्रिविष्टवम यास्ये के विष्णुलोकमा म जान्छु र अर्थात् आमालाई नलगिकन म जान्न भनेर यस्तो उहाँले त्यस्तो अभिप्राय प्रकट गरी बक्स्यो। इति व्यवसितं तस्य व्यवसाय सुरोत्तमौ दर्शयामास तुर्देवीं पुरोयानेन गच्छतिं। ध्रुवको यो अभिप्रायलाई आमालाई नलगिकन म जान्न भन्ने अभिप्रायलाई बुझेर तिनी भगवानका पार्षद सुनन्दनन्दनले ध्रुवलाई भनिबक्सिन्छ, हजुर जस्ता सुपुत्र जसका कोखबाट जन्मे त्यस्ती आमा कृतकृत्य भएर हेर्नु हजुरभन्दा माथि जाँदै हुनुहुन्छ। जननी कृतार्था कुलम पवित्रम जननी कृतार्था वसुंधरा भाग्यवती चयेन स्वर्गस्थितास्ते पितरोऽपि धन्या येषां कुले वैष्णव नामधेय। हजुर जस्ता वैष्णव जसका कुलमा जन्मी बक्सेको छ, जसका कोखबाट जन्मी बक्सेको छ त्यस्ती आमा यहाँ हुनुहुन्छ र हेर्नु त अगाडि जाँदै हुनुहुन्छ भनेर देखाइदियो उनीहरूले। इति तस्य व्यवसितं सुरोत्तमो व्यवसाय पुरोयानेन गच्छतिं देवीं दर्शयामासतुः। इति इस प्रकार को तस्य व्यवसितं व्यवसाय महाराज ध्रुवको निश्चयलाई आमालाई नलगिकन जान्न भन्ने यो निश्चयलाई व्यवसाय भनेको बुझेर, व्यवसितं भनेको निश्चय, उहाँले निश्चय गरेको कुरालाई व्यवसाय बुझेर सुरोत्तमौ ती देवश्रेष्ठ ती पार्षद प्रधान भगवान विष्णुका प्रधान पार्षदहरूले पुरोयानेन गच्छतिं अगाडि माथि माथि दिव्य विमानमा दिव्य अप्सराहरूद्वारा गान बजान महिमा गान गर्दै गर्दै गइराखेकी आमा सुनीतिलाई देवीम भनेको देवी सुनीतिलाई दर्शयामासतु देखाइबक्स्यो। महाराज नजर गरिबक्सोस् ऊ किङ्किणी जाल मौलिना नाना प्रकारका अत्यन्त देदीप्यमान जहाँ मालाहरू छन्, छडी चमरहरू छन्, चन्दुवाहरू छन्, गान गर्ने महिमा गान गर्ने अप्सराहरू छन्, दिव्य देवाङ्गनाहरू छन्, उनीहरूद्वारा बार बार बहुमान पाउँदै जय जयकार मनाउँदै हेर्नु न अगाडि जाँदै हुनुहुन्छ। सुन्दर सुन्दर वाद्यवादन भइराखेका छन् भनेर देखाइदिए बक्स्यो र नि प्रसन्न भइबक्स्यो महाराज ध्रुव पनि। तत्र तत्र प्रशंसद्भिः पतिवैमानिकैः सुरैः अवकीर्यमाणो ददृशे कुसुमैः क्रमशो ग्रहान्। जान आँट्दा के देखिबक्स्यो त त्यहाँबाट विमान सररर माथि उड्न थाल्नुभयो। विमान उड्दा तत्र तत्र पथि वैमानिकैः सुरैः प्रशंसद्भिः वैमानिकैः सुरैः अवकीर्यमाणः क्रमशः ग्रहान् ददृशे। कुसुमैः अवकीर्यमाणः कुसुमैः अवकीर्यमाणः क्रमशः ग्रहान् ददृशे ददर्श। तत्र तत्र जहाँ जहाँ अगाडि बढी बक्सिन्छ त्यहाँ त्यहाँ पथि ध्रुवलोकमा जाँदाखेरि त्यस बीचका मार्गहरूमा प्रशंसद्भिः जय हो धन्य भनेर तत्तत लोकका निवासी देवताहरूद्वारा उहाँको प्रशंसा गरिँदै छँदा वैमानिकैः विमानमा विराजमान भएका देवताहरूद्वारा कुसुमै अवकीर्यमाण पुष्प वृष्टिले एकदम स्वागत गरिँदा छँदा पुष्पद्वारा ढाकिँदै ढाकिँदै महाराज ध्रुवजी क्रमशः ग्रहान् ददृशे। क्रमशः जति माथि जानुहुन्छ तत्तत् ती ग्रहहरूलाई देखिबक्स्यो ददृश्य अथवा ददर्श। त्रिलोकीं देवयानेन सोतिव्रज्य मुनीन् अपि
परस्ताद् यद्ध्रुवगतिर विष्णोः पदमथाभ्यगात। त्यो देवयान विमानद्वारा भगवानका पार्षदहरूले ल्याएको विमानमा चढेर जाँदाखेरि तीनै लोकलाई पार गर्दै अगाडि महाराज जानुभयो ध्रुवजी। अनि मुनिन अपि अतिव्रज्य सप्तर्षिहरूलाई नै पार गरेर सप्तर्षिहरूको लोकदेखि पनि अगाडि जो सप्तर्षिको लोकभन्दा माथि जो ध्रुवलोक हो, विष्णु भगवानले ध्रुवको लागि बनाइदिएको जो विष्णु भगवानको दिव्य पद हो, त्यसलाई प्राप्त गरिबक्सियो, त्यहाँ गइबक्सियो। ध्रुवगतिः देवयानेन त्रिलोकीम अतिक्रम्य मुनिन अपि त्रिलोकीम अतिव्रज्य मुनिन अपि अतिव्रज्य परस्तात् यत् विष्णोः पदम अथ अभ्यगात। ध्रुवगति भनेको जो स्थिर अचल गति भएको, जुन ठाउँ ध्रुव हो, जुन गति जुन गमन हो, जो प्राप्ति हो, जो ध्रुव छ, त्यस्तो ध्रुवगतिलाई महाराज ध्रुवले देवयानेन देवताहरूले ल्याएको दिव्य विमानमा विराजमान भएर जाँदा त्रिलोकीम अतिव्रज्य तीनै लोकलाई भूर्भुव स्वै तीन लोकलाई पार गरेर त्यहाँदेखि मुनिन अपि अतिव्रज्य सप्तर्षिहरूको लोकलाई पनि पार गरेर परस्तात् यद विष्णु त्यसदेखि अगाडि त्यसदेखि सप्तर्षिको लोकदेखि माथि जो यद विष्णु हो परमम पदम विष्णु भगवानको यद विष्णु हो पदम जो विष्णु भगवानको पद हो अर्थात् ध्रुवलोक हो, त्यसलाई अथ अभ्यगात सबै ग्रहहरूलाई देख्दै देख्दै सप्तर्षिहरूलाई नि पार गरेर अनि त्यस ध्रुवलोकलाई विष्णुलोकलाई अभ्यगात प्राप्त गरिबक्सियो। कस्तो छ त ध्रुवलोक? यद भ्राजमानं स्वरुचैव सर्वतो लोकास्त्रयो ह्यनु विभ्राजन्त एते यन्न व्रजन् जन्तुषु येन अनुग्रह व्रजन्ति भद्राणि चरन्ति ये निशम्। अर्थात् जुन भगवानले दिएको त्यो ध्रुवलोक आफ्नै प्रकाशले प्रकाशमान छ, अरूले कुनै कहिले उज्यालो पार्न पर्दैन, सूर्य अस्ताउने चन्द्रमा अस्ताउने यस्तो अन्धकार हुँदैन, स्वयं प्रकाशमान छ। अनि जो यिनै तीनै लोकहरू जसका उजेलाले उजेलो हुन्छन्, तीनै लोक उसको प्रकाशले ध्रुवको प्रकाशले प्रकाशित हुन्छन्। जो त्यो लोकलाई कसले प्राप्त गर्दछन्? जसले प्राणीमा दया गर्दछन् तिनीहरूले प्राप्त गर्दछन्। तर जसले प्राणीलाई दया गर्दैनन् तिनीहरूले जुन लोकलाई प्राप्त गर्न सक्दैनन्। जसले सबैको निरन्तर भलो गर्दछन् ती व्यक्तिहरू त्यो लोकलाई पुग्दछन्। त्यस्तो लोकलाई ध्रुवजी गइबक्सियो। यत स्वरुचैव सर्वतो भ्राजमानं एते अनुएते लोकास्त्रयः विभ्राजन्ते ये जन्तुषु
अननुग्रह यत नाव्रजन ये भद्राणि अनिशम चरन्ति यद व्रजन्ति अर्थात ते व्रजन्ति तत् विष्णु पदम ध्रुव अभ्यगात। अर्थात हे विदुर जी, ध्रुवजीले प्राप्त गरेको भगवानका अनुग्रहले बनेको जो ध्रुवलोक कस्तो छ, यत स्वरूचैव सर्वतो भ्राजमान, आफ्नै प्रकाशले सबै तर्फबाट प्रकाशमान छ, जो अरूले उज्यालो बनाउनु पर्दैन, जसका प्रकाशले अनुयेते त्रयोलोका विभ्राजन्ते, जसका प्रकाशले तीनै लोकहरू प्रकाशमान हुन्छन्, जसका उज्यालाले त्यो लोकलाई, जुन यस्तो ध्रुवलोक हो, त्यो लोकलाई ये जन्तुषु अननुग्रह, प्राणीहरूमा दया नगर्ने भएका निर्दयी निष्ठुरी हिंसा गर्ने हत्याराहरूले जुन लोकलाई प्राप्त गर्न सक्दैनन्, जो दयाले शून्य भएका व्यक्तिहरूले जुन लोक प्राप्त गर्न सक्दैनन्, जो अहिंसा प्रधान भागवत धर्मको अनुसन्धान गर्दैनन्, ती व्यक्ति भागवत धर्मको अनुमोदन गर्दैनन्, भागवत धर्मको पथमा हिँड्दैनन् भने तिनीहरूले त्यसलाई त्यो लोक प्राप्त गर्न सक्दैनन्। त्यस्ता व्यक्तिहरू ये जन्तुषु अननुग्रह यत नाव्रजन, ती व्यक्तिहरूले यत भनेको त्यो ध्रुवलोकलाई प्राप्त गर्न सक्दैनन्। तर ये जो व्यक्तिहरू जन्तुषु भद्राणि अनिशम चरन्ति, प्राणीहरूको प्रति सधैँ भलो गर्दछन्, प्राणीहरूको भलो गर्ने जो व्यक्ति छन् तिनीहरू यद व्रजन्ति, त्यस्ता प्राणीको भलो गर्ने व्यक्तिले जुन भगवानको लोकलाई प्राप्त गर्दछन्, त्यस्तो तत्त्व विष्णु लोक अर्थात ध्रुवलोकलाई महाराज ध्रुव अभ्यगात पुगी बक्स्यो। ध्रुवलोक र सत्यलोकको फरक के छ? सत्यलोकमा गएका फेरि फर्कन पर्दछ। आ ब्रह्म भुवनाल्लोका पुनरावर्तिनो अर्जुन भने ध्रुवलोकमा गएकाहरूलाई त्यहीँबाट कल्पान्तमा मुक्ति मिल्दछ, यति फरक छ। त्यस्तो ध्रुवलोकमा ध्रुवजी गई बक्स्यो। शान्तः समदृशः शुद्धः सर्वभूतानुरञ्जनः यान्त्यञ्जसाच्युत पदम् अच्युत प्रिय बान्धवाः। अच्युत का प्यारा छन् बन्धु जसका, अर्थात भागवतहरू, वैष्णवा बान्धवा विष्णु भक्ताश्च, भगवत भक्तलाई बान्धव बुद्धि गर्ने भएका, वैष्णवे बन्धु सत्कृति, वैष्णवमा बन्धु भाव गर्ने भएका त्यस्ता व्यक्तिहरू जो शान्त छन्, समाधि गुणले युक्त छन्, सबैमा भगवत बुद्धि गर्दछन्, जो शुद्ध छन्, सबै प्राणीहरूको भलो गर्न चाहन्छन्, भलो गर्दछन्, भगवान का भक्तहरूका जो दासानुदास छन्, त्यस्ता व्यक्तिहरू जुन पदलाई सजिलै जान्छन्, त्यस्तो दिव्य पदमा, त्यस्तो ध्रुवलोकमा ध्रुवजी गई बक्सियो। यसको भाव शान्तः समदृशः शुद्धः सर्वभूतानुरञ्जनः अच्युत प्रिय बान्धवाः अंजसा अच्युत पदम यान्ति तद अभ्यगात। जो शान्त छन्, समदमादि सम्पन्न छन्, समदमादि जो आत्माका गुण हुन् तिनले युक्त भएका छन्, समदृशः सबैमा भगवानको माने मया सहित सम, सबै जगत
लक्ष्मी नारायणले युक्त छ। सिया राममय सब जग जानी यो सम्झन्छन्। अर्थात् समदृश भनेको शरीरलाई प्रकृतिको परिणाम सम्झेर सबैमा यी पञ्चमहाभूतले बनेका हुन्। त्यस्तै आत्मा प्रकृति वियुक्त शुद्ध आत्मा यस्तो छ। आत्मा सबै समान छन्। प्रकृतिका यी परिणामले भिन्न भिन्न भए पनि यो प्रकृतिको आकृतिभित्र रहेका आत्मा सबै उस्तै छन्। ज्ञान र आनन्दले युक्त भएका आत्मा हुन्। अज्ञानले यस्तो देखिए पनि भन्ने यस्तो जो समदर्शी सबैका आत्मा भगवान भइबक्सिन्छ भन्ने भाव भएका शुद्ध छन्। काम क्रोधले जसको चित्त कलुषित छैन, जसले सर्वभूतानुरञ्जन सबै प्राणीको हित मात्र जसले गर्दछन्, यस्ता अच्युत प्रिय बान्धवा भगवानका दासहरू नै जसका बन्धु हुन्, त्यस्ता भगवानका दासानुदास भएका त्यस्ता वैष्णवजनहरू अंजसा पदम जुन पद अच्युत पदम अंजसा यान्ति, जुन विष्णु भगवानको लोकलाई सजिलै जान्छन् त्यस्तो विष्णु लोक अर्थात् ध्रुवलोकलाई महाराज ध्रुवले प्राप्त गरिबक्स्यो। तद अभ्यगात अच्युत प्रिय बान्धवा यत् अच्युत पदम अंजसा यान्ति तद विष्णु पदम ध्रुव अभ्यगात। ध्रुवजी सजिलै गइबक्स्यो। इत्युत्थानपदः पुत्रो ध्रुवः कृष्णपरायणः। यसको अर्थ के भने समदमादिद्वारा सबै प्राणीको भलो गर्ने भएका ब्रह्मोपासनमा निष्ठ भएका पनि व्यक्तिहरू कोही प्रारब्धवशले विघ्नले लत्रिए चिप्लिए भने सत्यलोकमा ध्रुवलोकमा गएर त्यहाँको भोग अनुभव गरिसकेर अनि त्यहीँबाट भगवानमा प्रेम गरेर सिद्धयोग भएर त्यहीँबाट मुक्त हुन्छन्। यदि भगवानमा प्रीति रहिराख्यो भने ती समदृश शुद्ध सर्वभूतानुरञ्जना अच्युत प्रिय बान्धवा। त्यस्तो भएपछि इत्युत्थानपदः पुत्रो ध्रुवः कृष्णपरायणः अभूत्रयाणां लोकानां चूडामणिरिवा मलः। यस प्रकारले भगवान कृष्णका अनन्य भक्त भइबक्सेका, कृष्ण भगवान नै जसका आधार उपाय फल भइबक्सिन्छ, त्यस्ता निर्मल जो उत्तानपादका छोरा ध्रुव भइबक्सिन्छ, वहाँ तिनै लोकका भक्तहरूका समुदायमा चूडामणि जस्तै भक्तहरू जनको शिखामणि जस्तै त्यस्ता सर्वोत्तम भइबक्स्यो। जस्तै भक्तहरूका गणनामा पछि गएर प्रह्लाद सर्वश्रेष्ठ भइबक्स्यो, त्यस्तै त्यति बेला ध्रुव भक्तहरूका शिखामणि भइबक्स्यो। इति कृष्णपरायणः ध्रुवः अमलः उत्तानपदः पुत्रः ध्रुवः त्रयाणां लोकानां चूडामणि इव अभूत्। अर्थात हे विदुरजी, इति यस्ता महाराज ध्रुव यस्तो प्रकारले जो कृष्ण परायण भगवान कृष्ण नै परम अयनम, अयन भनेको प्राप्य, अयन शब्दको अर्थ इयते प्राप्यते अनेनेति अयनम, इयते प्राप्यते असोइति अयनम, जसद्वारा मिल्नुहुन्छ भगवान। भगवान कसद्वारा मिलिबक्सिन्छ? भगवान भगवानद्वारा मिलिबक्सिन्छ। भगवानलाई प्राप्त गर्न भगवान नै उपाय हो। हाम्रा साधनले भगवान मिलिबक्सिन्छ हुनाले उपाय पनि भगवान, अनि उपाय भएका भगवानलाई त्यो उपायद्वारा मिल्ने उपेय के हो त? उपेय पनि भगवान।
अनि आधार पनि भगवान, आधार उपाय फल। त्यसो हुनाले कृष्ण परायण यस प्रकारले भगवान कृष्ण नै परम जसका प्राप्य भइबक्सिन्छ, प्रापक भइबक्सिन्छ, आधार भइबक्सिन्छ। त्यस हुनाले यस्तो भावना भएको हुनाले वासुदेव सर्वम भन्ने भावना भएका हुनाले नै अमल निर्मल भइबक्सेका जो उत्तानपादका छोरा, उत्तानपदः पुत्र ध्रुव, उत्तानपादका छोरा जो ध्रुव भइबक्सिन्छ उहाँ त्रयाणाम लोकानाम चूडामणि इव अभूत। तीनै लोकमा अर्थात् तीन लोकको अर्थ तलदेखि ब्रह्मलोक पर्यन्त तीन लोकमै आए। यदि 14 लोक भए पनि तीन लोक भित्रै आउँछन्। त अभूत त्रयाणाम तीनै लोकका व्यक्तिहरूको, तीनै लोकमा रहेका भक्तहरूको सबैको शिखामणि जस्तै भइबक्स्यो। भक्तजनहरूको शिखाको माने जस्तै कुनै व्यक्तिको शिरको मुकुट जस्तै सबै भक्त समूहमा मुकुटमणि जस्ता त्यस्ता सुशोभित भइबक्स्यो। दिव्य यसले समलङ्कृत भइबक्स्यो ध्रुवजी। कस्तो लोक प्राप्त गरिबक्स्यो? गम्भीर वेगो निमिषम ज्योतिषां चक्रमाहितं यस्मिन् भ्रमति कौरव्य मेढ्यामिव गवाम गणः। हे विदुरजी, जो निरन्तर चल्ने भएको जो चक्र हो, जुन चक्रमा वरिपरि जुन ध्रुवलोकमा आश्रित भएर सबै ग्रह नक्षत्रहरू जसरी मेईमा त्यो के भन्छन् दाम्लो जसमा गोरुहरूलाई बाँधिन्छ र घुम्दछन्, मेहीमा सबै गोरुहरू घुमे झैँ जुन ध्रुवक रूपी मेहीमा सारा यी ग्रह नक्षत्र ताराहरू घुम्दछन्, त्यस्तो दिव्य ध्रुवलोकलाई उहाँले प्राप्त गरिबक्स्यो। कौरव्य अनिमिषम ज्योतिषां चक्रम यस्मिन् आहितं गवाम गणः इव। कौरव्य अनिमिषम ज्योतिषां चक्रम यस्मिन् आहितं मेढ्याम इव मेढ्याम गवाम गण इव यस्मिन् भ्रमति। त्यस्तो ध्रुवलोकलाई प्राप्त गरिबक्स्यो। हे विदुर महाराज, हे कौरव्य, हे विदुरजी, अनिमिषम भनेको निरन्तर, ज्योतिषां चक्रम ग्रह नक्षत्रहरूको चक्र समूहहरू, यस्मिन् आहितम जुन ध्रुव पदमा स्थिर छ, जसको आश्रयमा छ, जस्तै मेढ्याम भनेको मेहीमा, गम्भीर वेग अत्यन्त गम्भीर वेग भएको, अखण्ड गति भएको यो ग्रह नक्षत्रहरू मेढ्याम गवाम गण इव भ्रमति, मेहीमा गोरुहरू घुमे झैँ गरी जुन ध्रुव रूपी मेहीमा सारा ग्रह नक्षत्रहरू घुम्दछन्, त्यस्तो ध्रुवलोकलाई राजकुमार ध्रुवले प्राप्त गरिबक्स्यो। आफ्ना शिष्यको यस्तो महत्व देखेर प्रचेताहरूका यज्ञमा गएर महाराज देवर्षि नारदजीले पनि उनको महिमा गाइबक्स्यो। हो मेरा चेला शिष्य सत्शिष्य भयो भने गुरुको छाती नाङ्ला भन्दा पनि ठुलो हुन्छ। महिमानम, त्यस हुनाले शिष्याद इच्छेत पराजय, शिष्य त्यस्तो होस् कि गुरुलाई आफूभन्दा पनि 4 कदम अगाडि गएको शिष्य, माने सत्कार्यमा, ज्ञानमा, विद्यामा, भगवत भक्तिमा, उदारतामा, दयादिमा, सबै कुरामा अगाडि गए शिष्य भने, राम्रा गुणमा शिष्य अगाडि गए,
गुरुको महत्त्व बढ्दछ। त्यस हुनाले भगवान ऋषि नारदः अस्य महिमानं विलोक्य सत्रे प्रचेतसां सत्रे आतोद्यम वितुदन श्लोकान अगायत। अर्थात देवर्षि नारदजीले पनि ध्रुवको यो महिमा देखेर प्रचेताहरूको यज्ञ सभामा गएर ध्रुव महिमालाई बताउने भएका हो। यस्तो गरो मेरो ध्रुवले, उस्तो गरो भनेर खूब महिमा गाई बक्सियो। आफ्नो वीणा बजाउँदै वीणाका तालमा अत्यन्त सुन्दर स्वर अनि तान छेडेर गाई बक्सियो। अस्य महिमानं विलोक्य भने ध्रुवको महिमालाई देखेर भगवान नारदो भगवान ऋषि नारदजी, जो ज्ञान सम्पन्न नारदजी, जो देवर्षि भइबक्सिन्छ, उहाँले प्रचेतसाम सत्रे प्रचेताहरूको यज्ञ सभामा गएर श्लोकान भने ध्रुवका महिमा प्रतिपादक श्लोकहरूलाई आतोद्यम वितुदन त्यो वीणाका स्वरका साथमा वीणा बजाउँदै वीणाको स्वरका साथमा तिनका महिमालाई अगायत गाई बक्सियो। के गाई बक्सियो त नारदजीले भनेको यहाँ आउँछ। नारद उवाच नूनं सुनीते पतिदेवतायाः तपः प्रभावस्य सुतस्य तां गतिं दृष्ट्वा विपायानपि वेदवादिनो नैवाधिगन्तुं प्रभवन्ति किं नृपः। माने ओहो, वास्तवमा पतिलाई देवता मान्ने भएकी पतिव्रता शिरोमणि सुनीतिका सुपुत्र ध्रुवको महिमालाई कसले प्राप्त गर्न सक्दछ र? जसलाई बडा बडा त्यो उनको महिमालाई प्राप्त गर्न बडा बडा वेदवादीहरूले पनि समर्थ हुँदैनन् भने अरू राजाहरू सामान्य प्रकृतिमा रागमा रञ्जित भएका व्यक्तिले कसरी प्राप्त गर्न सक्दछन् र? त्यस्तो मेरो चेलाले कसरी प्राप्त गर्न सक्ने भएको त्यस्तो पदलाई प्राप्त गर्यो भनेर महिमा गाइबक्स्यो। नूनम पतिदेवतायाः सुनीतेः तप प्रभावस्य तां गतिम् अधिगन्तुं वेदवादिनः अपि अभ्युपायान् दृष्ट्वा नैव प्रभवन्ति। अभ्युपायान् दृष्ट्वा अपि नैव प्रभवन्ति तर्हि किं नृपः। साँच्चै नै हो, पतिव्रता शिरोमणि जो सुनीति भइबक्सिन्छ, उहाँका सुनीते सुतस्य तप प्रभावस्य, उनका छोराको जो तपस्याको प्रभाव हो, त्यस प्रभावलाई त्यसको महत्त्व बडा अद्भुत छ। उनले प्राप्त गरेको त्यो गतिलाई, त्यो ध्रुवलोकलाई, ताम गतिम, त्यो फललाई, त्यो महत्त्वलाई, त्यो यसलाई, त्यो कीर्तिलाई, त्यो लोकलाई अधिगन्तुम प्राप्त गर्न वेदवादिनः अपि, वेदवादी वेदज्ञ ब्रह्मर्षिहरू पनि अभ्युपायान् दृष्ट्वा अपि नैव प्रभवन्ति, उपाय देखेर पनि, भगवत आराधना रूपी उपाय हो यस्तो भन्ने जानेर पनि त्यसलाई पूर्ण रूपले अनुष्ठान गर्न सक्दैनन्। अर्थात्
त्यत्रो कठोर अनुष्ठान गरेर त्यो ध्रुवलोकलाई प्राप्त गर्न उनीहरू पनि समर्थ हुँदैनन् भने किम नृपाः विषय लम्पट भएका प्रकृतिको रागमा रञ्जित भएका नाना प्रपञ्चमा फँसेका राजाहरूले कसरी प्राप्त गर्न सक्दछन् अर्थात् सक्दैनन्। यो मेरो शिष्यको अद्वितीय प्रभाव हो भनेर सबैका सामने शिष्यको गुणगान गरी बक्सियो। अर्थात् मेरो शिष्य कस्तो, नारदजीका शिष्य हुन्। नारदजीकै शिष्यको प्रभाव छ के संसारमा, किनभने दुईटा बुढा शिष्य वाल्मीकि र व्यासले संसारलाई दिव्य साहित्य रसको पान गराएर सबैलाई आप्लावित गरिदिई बक्सेको छ। व्यासोच्छिष्टम जगत सर्वम, नारदको शिष्य होइन व्यासजी। सबैभन्दा पहिलो महान काव्य गान गर्नेवाला वाल्मीकि कसको शिष्य त? तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ। नारदजीसँग सोधी बक्स्यो, नारदजीको सान्निधि प्राप्त गरी बक्स्यो र वाल्मीकि भइबक्स्यो। नारदजीको सान्निध्यले वेदव्यास पनि वेदव्यास भइबक्स्यो। त्यस हुनाले त्यस्तै चाहिँ नारदजीका सान्निध्यले ध्रुव भइबक्सियो। नारदजीकै छत्र छायामा रहेर गर्भमा आमाको गर्भमा रहेको भक्त प्रहलादले पनि नारदजीको आश्रममा रहेकी माताजीले सुनेको ज्ञानले उनी पनि ज्ञानी बन्नुभयो। भक्तहरूमा अग्रगण्य भइबक्स्यो। भक्तहरूको नाम गाउँदा पहिले उनको उम्लो प्रहलादको नाममा उम्लो भाँचिने भयो। कसको प्रभाव त? प्रहलाद नारद पराशर। हेर्नु त, नारद चेला पहिले आए, गुरु पछि जानुभयो। प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश सुखसौनक भीष्म दालभ्याम। त्यस हुनाले शिष्यको महत्त्वले गुरुको गौरव बढ्दछ। त्यस हुनाले हेर, पतिव्रता शिरोमणि सुनीतिको छोराको प्रभाव हेर त। जुन लोकलाई उनले प्राप्त गरे त्यसलाई ब्रह्मवेत्ता ज्ञानी ऋषिहरूले पनि उपाय देखेर पनि अनुष्ठान गरेर त्यसलाई प्राप्त गर्न सक्दैनन् भने राजाले के प्राप्त गर्न सक्लान् त? यह पञ्चवर्षो कस्ता छन् नि? यह पञ्चवर्षो गुरुदार वाक्शरैर भिन्नेन यातो हृदयेन धूयता वनम मदादेश कर। मेरो आज्ञा मान्नेवाला मेरो शिष्य। वनम मदादेश करो जितम प्रभुम जिगाय तत् भक्त गुणैः पराजितम। जुन 5 वर्षको बालक ध्रुवले सौतनी आमाको वचनद्वारा हृदय विद्ध भएर अत्यन्त खिन्न हुँदै हुँदै वनमा गई बक्स्यो मेरो आज्ञा पालन गरेर। अनि भगवान श्रीमन्नारायणलाई आफ्ना गुणद्वारा जित्नु भयो। भगवान सर्वतन्त्र स्वतन्त्र भएका भगवानलाई पनि जित्नु भयो, अर्थात् आफ्ना बसमा पारिबक्स्यो। अहम भक्त पराधीन हे स्वतन्त्र इव द्विज। त्यस्ता भगवानलाई पनि उहाँले आफ्ना बसमा गरिबक्स्यो। त्यस्तो मेरो प्यारो शिष्य ध्रुवको महत्त्व हो। त्यस्तो ध्रुवको म गुरु हुँ भनेको अर्थ। यह पञ्चवर्षः गुरुदारवाक्शरैः भिन्नेन दूयता हृदयेन वनं यातः मदादेशकरः अजितं गुणैः पराजितं प्रभुं जिगाय। नारदजीले प्रचेताहरूको यज्ञ सभामा त्यहाँ रहेका ब्रह्मर्षि, देवर्षि, राजर्षि, नरर्षि सब ब्रह्मादि देवताहरू सबैका सामने यो महिमा गाइबक्सेको छ। यह जुन यह जो ध्रुव हो 5 वर्ष 5 वर्षको थियो। त्यस अवस्थामा पनि गुरुदार वाक्शरै आफ्ना पिताश्रीकी पत्नी कान्छी पत्नी सुरुचि उनका पाणी रूपी बाणद्वारा विद्ध भएर भिन्नेन भनेको विद्ध भएर
अनि त्यो हुनाले दुयता दुय मानेन दुखी भएको हृदय न हृदयले वनम यात वनमा गई बक्सियो। वनमा गएर के गरे त मदादेश कर मेरो आज्ञा पालन गरे। बाबु जाऊ तिमी वनम मधुवनमा जाऊ, त्यहाँ गएर ओम नमो भगवते वासुदेवाय यो मन्त्रको अनुसन्धान गर भनेर त्यो अनुसन्धान सबै जप गर्ने प्रक्रिया बताएर पठाएको हुनाले मदादेश गर मैले जे भने त्यही मान्ने भएको। त्यस्तो ध्रुवले अजितम गुणै पराजितम, अजितम कसैले जित्न नसक्ने त्यस्ता भगवानलाई पनि गुणै पराजितम गुणले आफ्ना वशमा गराए भएका, गुणै माने मैत्री आदि गुणहरूद्वारा सबैमा मैत्री आदि गुणद्वारा भगवानलाई पराजितम आफ्ना वशमा जिगाय गर्नुभयो। भगवानलाई आफ्ना वशमा पार्नुभयो। त्यस्ता मेरा ध्रुवको महिमा अपार छ। ध्रुवको महिमा त पुरा गरिदिउँ। यह क्षत्रबन्धुर, त्यसपछि विश्राम गरौँला। यह क्षत्रबन्धुर भुवि तस्याधिरूढ मन्नारुरुक्षेदपि वर्ष पूगहि षट्पञ्च वर्षो यदहो विरल्पै प्रसाद्य वैकुण्ठमवाप तत्पदम। जो मेरो 5-6 वर्षको ध्रुव भक्तले छोटो समयमा नै जम्मा 4-5 महिनामा नै भगवान वैकुण्ठनाथलाई प्रसन्न पारेर जो दुर्लभ ध्रुवलोकलाई प्राप्त गरेर अनि संसारमा पनि ओहो ध्रुव यस्ता भनेर प्रसिद्धि प्राप्त गरे। त्यस्तो जुन ध्रुव हो तिनको महिमालाई हजारौं वर्षसम्म प्रयत्न गरे पनि कसले तिनको महिमा प्राप्त गर्न सक्दछ र उनीले प्राप्त गरेको त्यस लोकलाई कसले प्राप्त गर्न सक्दछ र अर्थात् कसैले गर्न सक्ने काम गर्यो मेरो शिष्यले। यह षट्पञ्च वर्षः अहोभि अल्पैहि अल्पैहि अहोभिः वैकुण्ठं प्रसाद्य यत् अवाप तस्याधिरूढं भुवि क्षत्रबन्धु वर्षपूगैहि अन्नारुरुक्षेत्। यह जो ध्रुव षट्पञ्च वर्ष 5-6 वर्षको, त्यहाँभन्दा बढी होइन, त्यस्तो सानो दुधमुखे बालक, त्यस्तो बालकले अहोबी अल्पै अल्पै अहोबी थोरै समयमा जम्मा 5 महिनामा नै वैकुण्ठम प्रसाद्य वैकुण्ठनाथ भगवानलाई प्रसन्न पारेर यत अवाप जुन विष्णुलोक ध्रुवलोकलाई उहाँले प्राप्त गरिबक्स्यो तस्याधुरूढम उनले प्राप्त गरेको तत्पदम त्यो जुन ध्रुवलोक हो भुवि यो संसारमा कोही समर्थ भए पनि क्षत्रबन्धु कुनै क्षत्रियले अरु कुनै व्यक्तिले वर्ष पुगही अपि हजारौं वर्ष समूहमा पनि धेरै धेरै वर्ष प्रयास गरे पनि अन्नारुरुक्षेत त्यसलाई त्यहाँ चढ्न सक्छ, त्यसलाई प्राप्त गर्न सक्दछ। माने त्यसलाई प्राप्त गर्ने इच्छा पनि गर्न सक्दछ र प्राप्त गर्ने कुरा कहाँ गयो कहाँ, त्यो मनोरथ पनि गर्न सक्दैन। कसैले सोच्दछ त्यो ध्रुवलोकलाई प्राप्त गर्न पाए हुन्थ्यो भनेर कसैले मनोरथै गर्दैन। त्यो असम्भव कुरा भन्दछन्। त्यो अरूका नजरमा असम्भवलाई नै सम्भव बनाइदियो। जुन कुरालाई मेरा शिष्य ध्रुवले सम्भव गराइदिए त्यो कुराहरूले सोच्न पनि सक्दैन। त्यो ध्रुवलोकमा जान पाए हुन्थ्यो, जाने कुरा त हरायो, जान पाए हुन्थ्यो भनेर मनोरथ पनि गर्न सक्दैनन्। अरूको मनोरथको टाढा भएको कुरालाई पनि मेरो शिष्यले गरेर देखाइदियो भनेर बताइबक्सिन्छ। मैत्रेय उवाच एतत्तेभि तम सर्वं यत् पृष्टोऽहमिह त्वया
ध्रुवस्योद्दाम यशसचरितम सम्मतम सताम। साधु सन्त महात्माहरूलाई अत्यन्त सम्मत भएको ध्रुवको यो पावन चरित्र हे विदुरजी मैले हजुरलाई सुनाएँ भनेर भनिबक्सिन्छ। यहाँबाट 44 श्लोकबाट हामीले पर्सि भनौँला, भोलि अनध्याय। आज यही नै विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति।